Hey guys, konnichiwa, it's me Shristee and welcome to my channel. Just like the title, here is a trubasa, as a video tax ko baremasa, miru pochilo video my examali commenting on bathy tax ko barema, part time job makatiko tax or laxa. This my video bon I didn't know any ali cheated request on bathy, or a miru busy schedule or rubaira, likam rubaira. Hope you will understand. I'm so sorry. Telegara alikati dilavae, or my as a time pound bitiki, video suit gardesu, chite upload gardsuola. So, as a video, penny last summer, here in the Hola, and he's usually subscribed Gordino Bassa. Thank you so much. And if Gordino Bassa in the money, I'll subscribe Gordino and last summer video. I hate it if video mon for you and like penny Gordino Hola. And next up, I like kids and no monsa, yakitisto, so no monsa, Zavan Bare, education part time jobs, penny. Please comment Gordino Hola. आफ्नो बेस्ट ट्राई गर्छु तपाईहरुको कमेन्ट्स लाई रिप्लाई गर्ने इन अ बेस्ट वे सो धेरै टाइम वेस्ट नगरी लेट्स गेट टु द भिडियो तपाई स्टुडेन्ट भिसा या डिपेन्डेन्ट भिसा जेमा हुँदा पनि इफ तपाईले जापानमा पार्ट टाइम जॉब गर्नुहुन्छ भनेपछि तपाईले ट्याक्स इन्स्योरेन्स सबै पे गर्नुपर्ने हुन्छ तर कतिको अमाउन्ट चाहिँ तपाईको जॉबमा भर पर्छ तपाईले कतिको गर्दै हुनुहुन्छ त्यसमा हैन आज चाहिँ म इन्स्योरेन्सहरुलाई कभर नगरेर ओन्ली ट्याक्स लाई फोकस गरेर भिडियो बनाउँछु सो एज अ पार्ट टाइम वर्कर तपाईले जापानमा टु टाइप्सको ट्याक्स पे गर्नुपर्ने हुन्छ एउटा भयो इन्कम ट्याक्स अर्को भयो रेसिडेन्ट ट्याक्स सोतोकुजे जुमिन्जे So tax को कुरा हुन्ना तो अली कती धेरे ने complicated सा तर मुझे short form मा तो पहले बुझने गरी बन्दीन जो income tax किन चोन्दा केरी तो पहले जहाँ काम गर्नु हुन्छ नि त्यहाँ बट साल को first मा estimate गरे र कती एक वर्ष को इसको salary हुन्छ त्यो wisely estimate अनुसार है तो पहले को अली अली salary गरे every month जुन तो पहले को salary आउँछ त्यस बट tax रो अली अली गरे र काट दे जान्छ installment पा है अनि त्यति खेरि के हुन्छ भन्दाखेरि त्यो स्यालेरीको पनि सबै कुरा त्यहाँ ट्याक्स अफिसमा पुगाइरहेको हुन्छ इन्फर्मेसनहरू सो त्यो वाइजले के हुन्छ इफ तपाईँको ट्याक्स जति जानुपर्ने सालमा त्योभन्दा कम इस्टिमेट नहुने कम हुनसक्छ बेसी हुनसक्छ एक्ज्याक्ट त होइन इफ कम भयो भने त्यसले खाइसेलाई त्यो कम्पनीलाई भन्छ कि तेरो ट्याक्स कम भयो यो मान्छेको अनि त्यसले त्यो कम्पनीले फेरि एक्स्ट्रा त्यसलाई पठाउँछ या तपाईँलाई भन्छ एक्स्ट्रा पे गर्न है सपोज होइन लेटेस्ट कन्सिडर 3 लाख सुरुमा पे गर्यो ट्याक्स होइन इस्टिमेट गरेर ट्याक्स अफिसमा पे गर्यो र त्यसपछि ट्याक्स अफिसले भन्यो होइन 4 लाख तब यसको चाहिँ स्यालेरीहरू अलि धेरै आयो त्यसले गर्दा यसको 4 लाख तिर्नुपर्छ अनि 1 लाख के हुन्छ 1 लाख तपाईँले तिर्न लाउँछ है तर इफ कम्पनीले 3 लाख तिर्यो अनि त्यसपछि तपाईँको ट्याक्सहरू अलिक धेरै त्यस्तो धेरै काम गर्नु भएन सिफ्टहरू कम भयो अनि त्यसले गर्दा वर्षको तपाईँको 2 लाख मात्रै तपाईँले ट्याक्स तिर्नुपर्नेछ अनि 1 लाख त बेसी तिरिसकेको छ यो कम्पनीले त्यतिखेर के हुन्छ कि त्यो 1 लाख फिर्ता आउँछ क्या जुन हामीले सोच्छौँ नि त्यो ट्याक्स हामीले तिर्यौँ अब त त्यो गइहाल्यो कम भयो बेसी भयो त्यो गइहाल्यो त्यसरी गइहाल्ने हुँदैन क्या बेसी भयो बेसी हुँदा के हुन्छ तपाईँले त्यो कम्पनीले पैसा लिन्छ कि 1 लाख फिर्ता क्लेम हालेर कि मेरो ट्याक्स बेसी भयो भनेर एउटा रिफन्डको एउटा फर्म हुन्छ त्यो भर्नुपर्छ त्यहाँ गएर त्यो वाइजले त्यसले बेसी पाउँछ है अनि त्यो केसमा पनि के हुन्छ भन्दाखेरि इफ तपाईँको केही मतलब छैन तपाईँले पेपरहरू आइरहेको छैन भनेपछि तपाईँ कम्पनीलाई भन्न सक्नुहुन्छ या ट्याक्स अफिसमा गएर मेरो ट्याक्स कतिको छ कति पे गरेको छु त्योहरू बुझ्न सक्नुहुन्छ सबै कुरा ट्याक्स अफिसमा गएर सो त्यो वाइजले तपाईँले हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि तपाईँको बेसी गएको छ कि कम गएको छ इफ बेसी गएको छ भने तपाईँले बेसी तपाईँको कम्पनीले तपाईँको स्यालेरीबाट जुन काटिरहेछ नि अनि बेसी काटेर बेसीले पठाइदिएछ ट्याक्स भनेपछि तपाईँले ट्याक्स रिफन्ड पनि पाउनुहुन्छ है रिफन्ड पोलिसी पनि छ जापानमा सो ट्याक्स अफिसमा गएर फर्महरू भर्नुपर्छ अनि त्यसले गर्दा तपाईँको ट्याक्स रिटर्न आउँछ जुन तपाईँले पे गर्नुहुन्छ तर कतिवटा केसमा के हुन्छ भन्दाखेरि जेरो पनि आएको हुन्छ जसरी म जापान आएँ र मैले पार्ट टाइम जब सुरु सुरुमा गरेको थिएँ त्यतिखेर मेरो ट्याक्स जेरो आएको थियो है सो जेरो कसरी आयो भन्दाखेरि यसरी बुझ्दै जाँदाखेरि तपाईँको सालभरको कमाई 1 वर्षको तपाईँको 13 लाख जति स्यालेरी छ भने या त्योभन्दा तल छ भने तपाईँले ट्याक्स इन्कम ट्याक्स पे गर्नु पर्दैन जापान गभर्मेन्टलाई त्योभन्दा बेसी छ भने त्यही भने नि त्यो पहिलाको प्रोसेस त्यो कम्पनीले पे गर्ने अनि त्यस्तोहरू हुन्छ तपाईँको स्यालेरीबाट काट्दै जान्छ सो 13 लाख जति तपाईँले काम गर्नुभयो भने 13 लाखको मतलब के हो 1 लाख महिनाको गरे पनि 12 लाख हुन्छ होइन सो 1 लाख या अलिकति कहिले काम गर्ने कहिले छोड्ने यस्तो त हुँदैन तपाईँले जहिले सेम लेभलमा काम गर्नुहुन्छ होला पक्कै पनि कहिले छोड्ने कहिले गर्ने होइन त्यस्तो हुन्छ होला सो त्यो वाइजले तपाईँले 1 लाख जति कमाउनु भयो भने लगभग 12-13 लाख कमाउनु भयो भने तपाईँको ट्याक्स जेरो हुन जान्छ है त्यो हो एउटा ट्याक्सबाट बस्ने तरिका होइन तर कमाएपछि त अफकोर्स तिर्नै पर्छ तपाईँको अरूको कन्ट्रीमा बसेर गर्दै हुनु सबै त्यो ट्याक्स यतिकै पनि लिएको होइन गभर्मेन्टले
त्यो ट्याक्सको पनि युटिलाइज गरिरहेको छ, रोडहरू बनाइरहेछ, सेक्युरिटीहरू छ, 24 आवर्स कन्भिनियन्ट सपहरू छ, धेरै कुरा यस्तो छ जापानमा जुन हामीले ट्याक्स पे गरे बापत नै एल्डरली पर्सनहरू जुन छन् बुढापाका तिनीहरूले पनि पेन्सनहरू के पाइरहेको हुन्छ, त्यो उनीहरूको स्यालेरीबाट पनि काटेको हुन्छ, प्लस हाम्रो ट्याक्सहरू पनि हुन्छ, त्योहरू पनि युटिलाइज भइरहेको हुन्छ. सो कन्ट्री रन भनेको त्यस्तै नै हुने हो. तर त कतिले भन्ला कि अब दुईवटा जब गर्यो भने, तिनवटा जब गर्यो भने, यो चाहिँ जब तपाईँको त्यो मतलब राख्दैन. तपाईँले कतिवटा जब गर्नुहुन्छ, बस पैसा मात्रै हो कि 13 लाखभन्दा तल तपाईँले काम गर्नुभयो भने त्यसमा तपाईँको 0 ट्याक्स हुन जान्छ है. त्यसमा कतिवटा काम, कति आवर्स काम, योहरू चाहिँ डिपेन्ड गर्दैन. सालभरको इन्कम तपाईँको 13 लाख हुनुपर्छ. अनि भयो रेसिडेन्ट ट्याक्स. रेसिडेन्ट ट्याक्स भनेको तपाईँले यहाँ बसिरहेको जुन हुन्छ नि त्यसको ट्याक्स तपाईँले त्यो ठाउँलाई पे गर्नुपर्ने हुन्छ. त्यो प्रिफेक्चर वाइजले अलि डिफरेन्ट हुन्छ. मेनली 10% जति तपाईँ लगभग सबै प्रिफेक्चरको अलि डिफरेन्ट छ, तर 10% जति लगभगको ठाउँहरूको छ होइन, त्यसरी तपाईँले आफ्नो स्यालेरीको 10% रेसिडेन्ट ट्याक्स तिर्नुपर्ने हुन्छ. त्यो चाहिँ कहिले तिर्नुपर्ने हुन्छ भन्दाखेरि रेसिडेन्स ट्याक्सको चाहिँ यस्तो पेपर आउँछ तपाईँको घरमा, पोस्ट बक्समा आउँछ, चेक गर्दा हुन्छ. सो यस्तो पेपर, अब यो मेरो चाहिँ ट्याक्सको पेपर होइन, यो अर्कै कुराको पेपर हो, तर यसरी नै पेपर आउँछ तपाईँको घरमा. सो त्यसले गरेर तपाईँले कुनै पनि कन्भिनियन्ट स्टोरमा, पोस्ट अफिसमा भयो, त्यहाँ पनि तपाईँले मजाले एनी टाइम पे गर्न सक्नुहुन्छ. अहिले डेट त्यहाँ चेक गर्दा हुन्छ कतिको डेट छ. फेरि डेट गयो भने सपोज महिनाको लास्टसम्म 30 तारिकसम्म तपाईँले पे गर्नुपर्नेछ, 30 तारिकसम्म गर्नु भएन भने त्यो कन्भिनियन्ट स्टोरहरूमा युज हुँदैन त्यो पेपर, अनि तपाईँले फोन गरेर अर्को पेपर मगाउनु पर्ने हुन्छ. या पोस्ट अफिसमा गयो भने त्यहाँ अब डिफ्रेन्ट टाइपको प्रोसेसिङहरू हुन्छ, या ब्याङ्कमा जाँदा पनि हुन्छ है. सो नेट स्यालेरी कसरी क्यालकुलेट गर्छ भन्दाखेरि, नेट स्यालेरी इक्वल टु स्यालेरी माइनस ट्याक्सेस हुन्छ, माइनस ट्याक्स हुन्छ होइन. स्यालेरी भनेको फेरि बेसिक स्यालेरी प्लस एलोवेन्सेस, पेड लिभ हुन्छ नि जुन एनुअल पेड लिभ, त्यसको पैसा हुन्छ है. बेसिक स्यालेरी भनेको अब सबैको कतिको 1 लाख हुन्छ, कसैको कति हुन्छ होइन, तपाईँको जिक्यू वाइज, लाइक अब 1 घन्टाको 1000 छ कि के छ, त्यो वाइजले मन्थलीमा कति हुन्छ त्यो हुन्छ. प्लस 8 आवर्सभन्दा जापानमा के हुन्छ भन्दाखेरि, एज अ पार्ट टाइम वर्कर पनि 8 आवर्सभन्दा तपाईँले बेसी काम गर्नुभयो एक दिनमा भनेपछि तपाईँको स्यालेरीको 25% अप गरेर तपाईँको ओभर टाइमको पैसा हुन्छ है. सो त्यो प्लस इफ कसैले नाइट जबहरू गरिरहेछ भने त्यसको डिफरेन्ट आफ्नो हुन्छ, नाइट जबको एक्स्ट्रा हुन्छ. सो त्यो पेमेन्टहरू सबै जोडेर प्लस पार्ट टाइम जब गर्दा पनि तपाईँले धेरैजनाले लाइक ह्यान्ड क्यासहरू गर्दा त त्यस्तो मैले देखाएको छैन, अब हुन ठाउँ वाइज होला, तर इफ तपाईँले ब्याङ्कमा काम गर्दैनुहुन्छ, लिगल काम गर्दैनुहुन्छ भने पार्ट टाइम जबमा पनि एनुअल लिभ हुन्छ है, लाइक 10 डेज 15 डेज अब कति छ कम्पनीको वाइजले, त्यो वाइजले तपाईँले छुट्टी बसेर अनि पैसा पाउन सक्नुहुन्छ. त्यो पैसाहरू सबै जोडेर एक्सएलको पैसा तपाईँको स्यालेरी, त्यो त्यसरी क्यालकुलेसन हुन्छ कि. अनि त्यसमा तपाईँको 13 लाख हुनुपर्छ नेट स्यालेरी भनेको है, 13 लाख या 13 लाखभन्दा कम हुनुपर्छ एक वर्षको, अनि त्यसरी नै 0 हुन जान्छ तपाईँको ट्याक्स. सो कम पे गर्नु भएको छ भने पनि केही छैन, तपाईँले पे गर्दा भइहाल्यो लास्टमा, त्यसले गर्दा तपाईँको भिजाहरू क्यान्सल हुने यस्तोहरू हुँदैन. र अर्को कुरा, इफ बेसी पनि भयो भने रिटर्न पोलिसी छ, सो तपाईँले बेसी तिर्दा पनि केही त्यस्तो टेन्सन लिनु पर्दैन. वर्षको लास्टमा तपाईँले रिटर्न फर्म भन्ने एउटा हुन्छ एप्लिकेसन, त्यो भरेर अनि तपाईँले ट्याक्स अफिसमा बुझाउनु भयो भने तपाईँले त्यो पैसा पाउनुहुन्छ. अर्को कुरा म के इम्पोर्टेन्ट भन्न चाहन्छु भन्दाखेरि, धेरै मान्छेलाई लाग्छ होला कि त्यो ट्याक्सहरू लाइक टाइममा पे गरेन भने त्यसले भिजाहरू फरक पर्छ. अफकोर्स टाइम ड्युरेसन चाहिँ फरक पर्छ, अब 1 वर्षको 3 वर्षको त्यसमा पर्ला फरक, तर त्यो क्यान्सलहरू हुने त्यस्तोहरू हुँदैन. तब पार्ट टाइम जबमा चाहिँ त्यस्तो लाइक टाइम टु टाइम पे गर्ने नगर्ने खाए कम्पनीहरू पनि हुन्छ. एक्स्ट्रा तपाईँले इफ धेरै काम गर्दैनुहुन्छ भने धेरै ठाउँबाट तपाईँको ट्याक्स आउन सक्छ, अनि त्यो वाइजले अलिकति प्रब्लम हुन जान्छ. नतिरेको हुँदा पनि के हुन्छ भन्दाखेरि, तपाईँको 2 इयर्सको जब तपाईँले भिजा एप्लाई गर्नुहुन्छ नि त्यतिखेर तपाईँको पछाडिको 2 इयर्सको रेकर्ड हेर्छ क्या. सो त्यो 2 इयर्समा तपाईँले पे गर्नु भएको छैन भने धेरै राम्रो, गर्नु भएको छैन भनेपछि तपाईँले ट्याक्स अफिसमा गएर बुझ्दा के हुन्छ भन्दाखेरि, तपाईँको डेटा हुन्छ नि त्यो डेटामा यस्तो बाँच्छु भनेको क्रस क्रस लागिसकेका हुन्छ क्या. अनि त्यसको पनि डेट हुन्छ कि तपाईँले यो वर्षको यो वर्षसम्म पे गर्न सक्नुहुन्छ, त्यो वर्षभन्दा बेसी गयो भने तपाईँले पे गर्न सक्नुहुन्न, र त्यो तपाईँको सधैँको लागि जति दिन तपाईँ जापानमा बस्नुहुन्छ त्यति दिनको लागि त्यसमा बाछु बाछु लागिसकेका हुन्छ, बाछुको मतलब क्रस साइन लागिसकेका हुन्छ है. सो त्यो पनि टाइममै पे गर्नु, सो द्याट त्यो बाछु बाछु नरहोस्, र पछि तपाईँले एजु सेजु एप्लाई गर्ने बेला, पिआरसिआर एप्लाई गर्ने बेला त्यो सब तपाईँको रेकर्ड क्लियर होस् है.
सो टाइममै ट्याक्सहरू पे गर्नुहोस् र इफ तपाईँलाई लाग्यो कि ट्याक्सहरू बाँकी छ भने ट्याक्स अफिसमा गएर त्यो सबै इफ जापानमा हुनुहुन्छ भने त्यो सबै गएर बुझ्दा पनि हुन्छ त्यसले क्लियरली सब देखाइदिन्छ कि तिमीले कतिसम्मको पे गरेका छौ र कहिले पे गर्नुपर्ने कहिले नपे गर्नुपर्ने त्यो कुराहरू है सो हामीले ट्याक्स पे गरेर नै यति सर्भिसहरू पाइरहेछौँ सो ट्याक्स पे गर्नुपर्छ टाइम टु टाइम गरेन भने त्यो फ्युचरको लागि पनि रेकर्ड रहिरहेको छ त्यो क्रस क्रस साइनको है त्यो र इफ तपाईँको धेरै बेसी छ या कम छ भने त्यो ट्याक्स अफिसमा गएर कुरा गर्दा पनि त्यो तपाईँको मेरो स्यालेरी मैले काम छोडिसकेको थिएँ तर पनि मेरो यति धेरै आयो त्योहरूभन्दा अलिक कम बेसी पनि तिनीहरूले गरिदिन्छन् त्यहाँ त्यो म्यानेज त्यही भएर एकचोटि ट्याक्स अफिसमा गएर इफ तपाईँ जापानमा हुनुहुन्छ भने बुझ्दै गर्नुहोस् यही थियो आजको भिडियो होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो इफ इन्फर्मेटिभ लाग्यो भने प्लिज लाइक गरिदिनु अनि प्लिज सेयर गर्नु फ्रेन्ड्सहरूसँग जापान आइसक्नु भएको छ भने पनि त ठिकै छ तपाईँहरूले नलेज भयो आउनु भएको छैन भने पनि थाहा हुन्छ नि त कतिको जबहरू हुन्छ कसरी स्यालेरीहरू क्यालकुलेसन हुन्छ जापानमा कसरी पार्ट टाइममा के कतिको कमाइ हुन्छ के काट छ मेरो स्यालेरीबाट आउने बित्तिकै फर्स्ट टाइम त तपाईँहरूलाई थाहा हुँदैन तर यो भिडियोले होप तपाईँहरूको फर्स्ट जबमै त्यो स्यालेरीको त्यो पेपर पाउने बित्तिकै होइन क्युरियस यो मेसो भन्छ त्यो आउने बित्तिकै कति स्यालेरी आयो त्यो हेर्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ क्लियरली कि यो मेरो ट्याक्स काट्या हो यो हो भनेर होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो सो आजको भिडियो म यही अभर गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ दिस भिडियो सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन टेक केयर टाटा मता नै लभ यु अल